You are watching 812 channel. Don't forget to subscribe. Year 8 kati Adi Adi Sini Garbu Bhai Ko Awan Asti Asar 27 kati Hamle Gareko 10 Bude Prastav Ko Bhavana Anusar Hamle Yeslai 2075 Saal जेठ तीन पूर्वक अथवा जेठ दुई को सिलसिला में जोड़ेगा साथ में जेठ तीन गति मेरे तीन गति से नौ बैठक बस अलग बैठक ला दस हो नाम अर्थात दस बजे प्रस्ताव को कार्य शुरू भैस दोसों आज को बैठक ने प्रस्ताव अनुमोदन गरेको छ अस्ति स्थायी केन्द्रीय कमिटीले सबै त्यसलाई अनुमोदन गरेर कार्यान्वयन गर्ने जाने निर्णय गरेको छ बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पछिल्लो राष्ट्रिय राजनीति विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्रदेखि र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभाव यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ। त्यस अर्थमा हिजो पार्टीको पदाधिकारीहरूले पार्टी हिँडेको अपेक्षा गर्ने आफूले पनि ज्यादा क्रस गर्ने आफूले पनि र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नु हो पार्टी आदर्शको सबै सर्वथा उचित अनुशासनहीन र गलत काम भएकोले बाइकजना सांसदहरू स्पष्टीकरण माग गर्नेछु। यो आजको बैठक चाहिँ अब 2075 जेठ तिन पछिको निरन्तरता भएन कमरे आजको बैठक चाहिँ 2075 जेठ तिन पछिको निरन्तरता हो त्यसले त पार्टीलाई एकताबद्ध बनाउने नै हो दस बजेको उसमा त्यस कारणले हामीले गलत कार्यवाही आजको बैठक 2075 जेठ दुई पछिको निरन्तरता हो त्यो जेठ तिन गते बैठक बसेपछिको निरन्तरता भयो हामी सबै दस बजे सहमतिको स्विटलाई स्वीकार गर्छौँ। एकताबद्ध भएर अगाडि बढ्ने कुरा उहाँले तिनवटा कुरामा धेरै ठाडो जवाब दिनु त्यो दस बजे सहमति विषय उहाँले सहमति छ। दोस्रो म कङ्ग्रेसलाई विश्वास दिने मेरो पूर्व वचनबाट पछाडि कमिटीको अल्पमतमा त्यो कमिटीमा गएर भाइ
भीमराव को राजीनामा यहाँ कसरी लिखा त तर बसेरै छलफल गर्न सकिन्छ सकिन्छ भन्ने कुरा